पनि राख्न चाहन्छु कि किन मजदुरहरु सडकमा आएका छन्, कि जब देशभक्तहरुलाई, जब क्रान्तिकारीहरुलाई, जब युवाहरुलाई, जब स्वाधीनता प्रेमीहरुलाई जेल हिरासतहरुमा थुनेर नियम र हत्कडीहरु लगाएर लाठी र बन्दुकहरुबाट दमित गर्दै देशका दलालहरुले, प्रतिक्रियावादीहरुले, संसदवादीहरुले अर्थात साम्राज्यवाद प्रतिक्रियावादका कठपुतली दलालहरुले राष्ट्रघात गर्ने दुस्साहस गर्छन्। राष्ट्रघात गर्ने दुस्साहस गरेपछि आज नेपालका मजदुरहरु सडकमा आएका छन् कि नेपालका मजदुरहरुसँग एउटा सपना छ, त्यो सपना भनेको स्वाधीनताको सपना हो, त्यो सपना भनेको जनतन्त्रको सपना हो, त्यो सपना भनेको जनजीविकाको सपना हो। त्यो भन्दा सुन्दर सपना आजको दिनमा, त्यो सपना भनेको नेपालका मजदुरहरुको राज्य निर्माण गर्ने सपना हो, नेपालका किसानहरुको राज्य निर्माण गर्ने सपना हो, नेपालका दलितहरुको, नेपालका जनजातिहरुको, आदिवासीहरुको, सीमान्तकृतहरुको, मधेसीहरुको, सबै सबैको जो यो वर्ग सत्ताबाट शोषणमा पर्यो, दमनमा पर्यो, पीडामा पर्यो कि तिनीहरुको राज्य निर्माण गर्ने सपना हो। यो सपनाका साथ नेपालमा आज थुप्रै मजदुरहरू सडकमा आएका छन्, तर यी शासक वर्गलाई सबैभन्दा ठुलो चुनौती दिएका छन्। सबैभन्दा ठुलो चुनौती यसकारणले दिएका छन् कि जब मजदुर आफ्नो अधिकारका निम्ति, जब मजदुर आफ्नो सत्ताका निम्ति सडकमा आएको छ कि दुनियाँमा कुनै त्यस्तो इतिहास छैन कि मजदुर पराजित भएर फर्कनु परेको छ। त्यसकारण हाम्रा मजदुरहरू यो सपना बोकेर आज सडकमा आएका छन् र छिटो यी सपनाका भ्रूणहरू, नयाँ क्रान्तिका भ्रूणहरू यो आन्दोलन मार्फत आजका मजदुरहरूले आफ्ना फ्याक्ट्रीहरूमा, कल कारखानाहरूमा रोप्नेछन् अवश्य पनि। यति मात्रै होइन, पूर्वी एसियामा वा मिडिल इस्टमा कार्यरत 60 लाख नेपालका युवा मजदुरहरू यी सपनाहरूबाट प्रशिक्षित हुनेछन्। नेपालमा विद्यमान सत्ताबाट जुन शोषण र दमनको मारमा परेका 50 लाख मजदुरहरू छन्, ती मजदुरहरू यी सपनाहरूबाट दीक्षित हुनेछन्। नेपालका लाखौं किसानहरू यी सपनाबाट दीक्षित हुनेछन्। दलितहरू, जनजातिहरू, आदिवासीहरू, महिलाहरू यी सपनाहरूबाट दीक्षित हुनेछन् र यो सपनाबाट दीक्षित हुने कुरा निश्चित रूपमा आजको शासक वर्गलाई निकै महँगो पर्नेछ र हामी त्यो प्रतिज्ञा, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यी सपनाहरू, यी सपनाका मन्जिलहरू, यी क्रान्तिकारी सपनाका फुलहरू ढल्न दिने छैनौँ, निम्न दिने छैनौँ। क्रान्तिको यो आगो, क्रान्तिको यो झिल्को, यो दियो निम्न दिने छैनौँ र आगामी क्रान्ति र आगामी परिवर्तनको सङ्घर्षमा आबद्ध हुन फेरि पनि अन्तमा सबै मजदुर साथीहरूलाई अपिल गर्न चाहन्छौँ, संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिभित्र आबद्ध हुन सम्पूर्ण मजदुर साथीहरूलाई अपिल गर्न चाहन्छौँ र नेपालमा क्रान्तिकारी आन्दोलनको एउटा अर्को लडाई, स्वाधीनताको अर्को लडाई, नयाँ लडाई, जनतन्त्रको अर्को नयाँ लडाई, नयाँ राजनीतिक व्यवस्था स्थापनाको अर्को नयाँ लडाईका निम्ति तयार रहन पनि हामी अनुरोध गर्न चाहन्छौँ र शासक वर्गहरूलाई पनि त्यो लडाईको सामनाका निम्ति तयार रहन पनि चुनौती दिन चाहन्छौँ र अन्तमा एउटा जनवर्गीय संगठनहरूका कार्यक्रम लगायतहरू भएर आज संयुक्त ट्रेड युनियनको कार्यक्रमहरू सम्पन्न हुन गइराखेको छ। यो सम्पन्न हुन यो राज्यलाई यो दलाल तथा प्रक्रियावादी राज्य सत्ता, अमेरिकी साम्राज्यवादहरूको गुलामी सत्ताको जुन एमसिसी अनुमोदन गरेको छ त्यसको अनुमोदनको खारेजीको पहिलो हाम्रो माग हो। यदि यो राज्य सत्ताले अनुमोदनपछि खारेजी गर्दैन भने कुन ठाउँमा गएर कसरी अनुमोदन गर्छ त्यो हामी हेर्न तयार छौँ। हामी जुनसुकै ठाउँबाट अब मजदुरहरू सडकमा उल्लिनेछन्, सडकबाट त्यसको नेतृत्व गर्ने उसका जुनसुकै ठाउँहरू र संरचनाहरूलाई ध्वंस गर्ने हामी कुनै पनि कन्जुसियाई गर्नेवाला छैनौँ। त्यसको नेतृत्व हाम्रो सङ्गठन संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले त्यसको नेतृत्व गर्नेछ र आम नेपालका बुद्धिजीवीहरू, प्रगतिशीलहरू र वामपन्थीहरूलाई एक ठाउँमा एकताबद्ध गर्दै अगाडि जाने कुरा म अवगत गराउँछु। म धेरै कुरा गर्दैन किनभने छोटो समय छ र हाम्रा संयुक्त ट्रेड युनियनका नेता कमरेडहरू, अग्रज कमरेडहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुनेछ र
जबसम एमसीसी राष्ट्रघाती परियोजना खारेज हुँदैन तबसँग निरन्तर हामी लडिरहने प्रतिबद्धता जाहिर गर्दै आजको यो कार्यक्रममा लाई यही अन्त्य भएको घोषणा गर्दछु। संक्षिप्त मन्तव्यका निम्ति मित्र कृष्ण खड्काजीलाई धन्यवाद दिन चाहन्छु र आजको संयुक्त यो प्रदर्शन र सभालाई सम्बोधन गरिदिनका निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष लोकराज भूषाल कुमरेडलाई आमन्त्रण गर्दछु। निमन्त्रण धन्यवाद संयुक्त ट्रेड युनियन सङ्घ संस्कृतिद्वारा आयोजना गरिएको यो राष्ट्रघाती एमसिसी खारेजीको लागि अथवा राष्ट्रघाती एमसिसी सङ्घको विरुद्धमा यो आयोजना गरिएको यो संयुक्त विरोध प्रदर्शन कार्यक्रममा आबद्ध सहभागी हुनुभएका सहयोगका सबै हाम्रो संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिका आबद्ध सबै महासङ्घहरूका नेतृत्व नेतागण कमरेडहरू र यो छवटा राजनीतिक पार्टी र दुईवटा राजनीतिक मोर्चा जो एमसिसी विरुद्धको सङ्घर्ष जो एमसिसीको खारिजीको लागि देशभरि अहिले चाहिँ जुधारू सङ्घर्ष सञ्चालन गरेको छ सो पार्टी र मोर्चासँग सम्बद्ध आदरणीय कमरेडहरू यहाँ सबैलाई अन्तिमको तर्फबाट जुधारू क्रान्तिकारी अभिवादन गर्न चाहन्छु स्वीकार र खास गरेर हामीले यहाँ भनिराख्नु पर्ने विषय छैन कि आज देशमा जो फागुन 15 गते राति हाम्रो यो 2062-63 सालको महान एउटा जनक्रान्तिबाट हामीले स्थापना गरेको जुन सार्वभौम संसद हो पार्लियामेन्ट हो त्यो पार्लियामेन्टमा नेपालको इतिहासमै नभएको दुर्लभ घटना राष्ट्रघाती घटना घटाइएको छ जुन घटनाले आज हाम्रो देशको हाम्रो स्वाभिमान हाम्रो स्वाधीनतामाथि ठुलो सौदाबाजी गरेको भएको छ कि सुगौली सन्धि पछिको सुगौली सन्धिभन्दा पनि खतरनाक यो चाहिँ राष्ट्रघाती र यो राष्ट्रिय स्वाभिमानमा आग पुर्याउने र राष्ट्रिय स्वाधीनतामाथि ठुलो चुनौती र आग पुर्याउने खालको यो जुन राष्ट्रघाती एमसिसी सम्झौताको चाहिँ विधेयक त्यो सम्झौता पार्लियामेन्टले पारित गरेको छ पार्लियामेन्टमा एउटा नौटङ्की तरिकाले त्यसलाई पारित गर्ने काम भएको छ नेपाली जनताको रगत पसिनाबाट सिर्जना भएको ट्याक्सबाट करबाट तल भत्ता बुझ्ने सांसद भनौँदाहरूले संसदीय एउटा चाहिँ बुर्जुवा संसदभित्रको एउटा पद्धति बुर्जुवा एउटा पुँजीवादी संसदभित्रको एउटा प्रणाली संसदीय प्रणालीलाई पनि धज्जा उडाउँदै नौटङ्की गर्दै नाटक गर्दै एउटा चाहिँ हुल्लडबाजी गर्दै त्यहाँ हो हल्ला गर्दै कतिले बहिष्कारको मञ्चन नाटक कतिले त्यहाँभित्र तमाम प्रकारको चाहिँ एउटा हास्य चाहिँ खेलबाड चाहिँ गर्दै वास्तवमा चाहिँ भन्यो भने आफ्नो सार्वभौम माननीय सांसदहरूले माननीयहरूले पार्लियामेन्टभित्र आफ्नो सार्वभौम अधिकार पनि प्रयोग नगर्ने गरी अथवा यो सम्झौताको म पक्षमा छु यो सम्झौताको म विपक्षमा छु भन्ने एउटा सार्वभौम र एउटा चाहिँ विधिसम्मत तरिका मत विभाजनको तरिका समेत पनि त्यो प्रणाली समेत पनि अवलम्बन गर्न वञ्चित गर्दै पूर्ण तरिकाले निरङ्कुश तरिकाले र समृद्धिवादीको कठपुतली भएर संसदले चाहिँ त्यो यो चाहिँ एमसिसी सम्झौता पारित गरेको छ त्यसप्रति हामीलाई खेद छ त्यसप्रति हामीलाई नेपाली जनताको तर्फबाट दुःख छ र नेपालका श्रमजीवी मजदुर वर्गको तर्फबाट हामीलाई दुःख छ खेद छ भर्सना गर्न चाहन्छौँ घर भर्सना गर्न चाहन्छौँ र खास गरेर यो एमसिसी सम्झौताको बारेमा यो सम्झौता के हो यसले के कस्तो असर गर्छ भन्ने बारेमा यहाँ 2 वर्षदेखि लगातार संक्षिप्त ढङ्गले अथवा चाहिँ आन्तरिक ढङ्गले 5 वर्षदेखि लगातार छलफल भइरहेका छन् भने
दुई वर्ष देखि सडक देखि सदन सम्म हरेक राजनीतिक दल भित्र हरेक शहरमा हरेक गाउँमा हरेक कुनामा हिमालमा पहाडमा तराईमा शहरमा बस्तीमा कुनामा छलफल भइरहेका छन्। व्यापक बहस भएको छ, व्यापक पैरवी भएको छ कि त्यो पैरवीको निष्कर्ष यहाँका कानुनविदहरूको निष्कर्ष, यहाँका वैज्ञानिकहरूको निष्कर्ष, यहाँका अन्तर्राष्ट्रियविदहरूको निष्कर्ष, यहाँका श्रमिक मजदुर किसानहरूको निष्कर्ष के छ भने त्यो राष्ट्रघाती चाहिँ सम्झौता त्यो एमसिसी सम्झौता साम्राज्यवादले यो देशको चाहिँ नदिने यहाँको चाहिँ सामरिक चाहिँ तत्त्वहरू यहाँको खनिज यहाँको चाहिँ प्राकृतिक साधन सम्पदा र यहाँका साधन स्रोतहरूमाथि चाहिँ नगिरा गर्नको लागि त्यसलाई कब्जा गर्नको लागि यहाँको आर्थिक सामाजिक सांस्कृतिक चाहिँ पद्धतिलाई त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि ल्याइएको एउटा चाहिँ त्यो एउटा चाहिँ रणनीति हो। त्यो एउटा लगानी मात्र होइन, यद्यपि यहाँ अनुदानको चाहिँ कुरा गरेर अनुदानको बखान गरेर सहयोगको बखान गरेर अमेरिकाको कलो खाने सांसद भनौँदाहरू, पार्टीका नेता भनौँदाहरू, दलका अध्यक्ष भनौँदाहरू, दलका महासचिव भनौँदाहरूले अमेरिकाको चाहिँ डलरको चाहिँ त्यो खेती गरेर डलर बचाएर आज चाहिँ अनुदान हो सहयोग हो नेपालको चाहिँ विकास रोकिन्छ भनेर नौटङ्की गरिरहेका छैनन् गरिरहेका छन्। त्यो गलत हो, त्यो चाहिँ विश्वासघातिक कदम हो, बिल्कुल होइन। त्यो अनुदान होइन, त्यो अमेरिकाको लगानी हो, साम्राज्यवादीको लगानी हो, साम्राज्यवादको चाहिँ पन्जा हो। र त्यसले यति मात्र होइन, यो दक्षिण एसियामा इन्डो पेसिफिक चाहिँ एउटा रणनीति उसको सैन्य रणनीति अन्तर्गत लादिएको त्यो एक प्रकारको स्ट्राटेजी हो, रणनीति हो। र यसको चाहिँ ज्वलन्त यसको चाहिँ दीर्घकालीनमा चाहिँ धेरै नकारात्मक असर नेपालीले भोग्नुपर्नेछ, नेपाली जनताले भोग्नुपर्नेछ। यहाँका शोषित पीडित किसान मजदुर हामी श्रमजीवी वर्गले धेरै नकारात्मक परिणाम भोग्नुपर्नेछ। त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ विरोध गरेका छौँ। कुनै एउटा आर्थिक लगानी, कुनै एउटा आर्थिक सम्झौता अनुदानको चाहिँ सम्झौतामा चाहिँ कहीँ नेपालको संविधान, नेपालका कानुनहरू, नेपालको महालेखा परीक्षण प्रणाली, नेपालको अडिटर सिस्टम मान्य हुन्न भनेर लेख्न सकिन्छ? त्यो बिल्कुल होइन। त्यस कारणले त्यो रणनीति हो, यहाँका सबै आर्थिक सामाजिक सबै प्रणालीहरू प्रशासनिक प्रणालीहरूलाई नियन्त्रण गर्दै संविधानलाई धावा बोल्दै नेपालको स्वाधीनतामाथि चाहिँ हात पुर्याउने, नेपालको स्वाधीनता गुमाउने, नेपालको स्वाधीनतामाथि चाहिँ हस्तक्षेप गर्ने, सार्वभौम संसदलाई कब्जा गर्ने गरी नियन्त्रण गर्ने गरी चाहिँ गरिएको चाहिँ धोका विश्वासघात नेपालीहरूप्रति गरिएको चाहिँ विश्वासघात हो। त्यस कारण त्यो प्रकारको विश्वासघात, त्यो प्रकारको राष्ट्रघात, त्यो प्रकारको चाहिँ राष्ट्रिय स्वाधीनतामाथिको सोझबारी नेपाली श्रमिकहरूले, हामी मजदुरहरूले हामी सहन सक्दैनौँ। हामीले त्यो त्यो ज्यादतीलाई, त्यो हस्तक्षेपलाई हामी घर भर्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ, खारेजीको माग गर्न चाहन्छौँ। र म यहाँका सञ्चारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हाम्रो मास यहाँ लाखौँको मास छैन, तर यो चाहिँ प्रतिनिधिमूलक मास हो। लाखौँको मास त लाखौँको जल प्रदर्शन त जति बेला यो संसदभित्र नौटङ्की भइरहेको थियो, एमसिसी राष्ट्रघाती एमसिसी पार गर्नको लागि रणनीति अपनाइएको थियो, नाटक गरिएको थियो, त्यति बेला लाखौँको जुलुस तपाईँहरूले यो सहरमा देख्नुभएको थियो। संसद भवन घेराउ भएको थियो, लाठीचार्ज भएको थियो, दमन भएको थियो, हस्तक्षेप भएको थियो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो इतिहासका पानाहरू, त्यो तपाईँहरूले खिचेका भिडियो क्लिपहरू, ती चाहिँ क्यासेटहरू, ती चाहिँ झलकहरू तपाईँहरूले सुरक्षित गर्नुहोला। तर मलाई के डर छ भने साम्राज्यवादीहरूले तपाईँहरूको क्यामेराबाट, तपाईँहरूको चाहिँ क्यासेटबाट, तपाईँहरूको चाहिँ एउटा डकुमेन्टबाट त्यो पनि लुट्नेछन्। त्यसलाई तपाईँहरूले सुरक्षित गर्नुहोला, किनभने त्यो नेपाली जनताको स्वतन्त्रताको सङ्ग्रामको लडाइँ थियो, स्वतन्त्र स्वाधीनताको लडाइँ थियो, त्यसको पक्षको लडाइँ थियो। त्यस कारणले ती सबै कुराहरू दस्तावेज हुन्, तिनी भविष्यमा एउटा चाहिँ राम्रो दस्तावेज बन्नेछ, नेपाली जनताको लागि प्रमाण बन्नेछ। स्वाधीनताको लडाइँका ती डकुमेन्ट्सहरू, ती चाहिँ कागजातहरू, ती चाहिँ झलकहरू तपाईँहरूले सुरक्षित गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय धेरै छैन, यहाँ हाम्रा अरू ट्रेड युनियनका कमरेडहरू, नेता कमरेडहरूले बोल्ने पनि बाँकी छ। र जति बोले पनि खास कुरा के हो भने 15 गते राति नेपालका सांसद भनौँदाहरूले नेपालको संसदको दुरुपयोग गरेर नेपाली संविधानको हाम्रो चाहिँ 62-63 सालको महान जनआन्दोलनको बाट यो संविधान सभा मार्फत निर्माण गरिएको यो न्यून पुँजीवादी एउटा जुन चाहिँ न्यूनतम जनताका अधिकारहरू भएको जो संविधान छ, त्यो संविधान
यथोमित्व संविधान आम शोषित वर्गको पक्षमा, आम सर्वहारा वर्गको पक्षमा, आम सर्वहारा वर्गको मुक्तिको लागि त्यो संविधान पूर्ण छैन। तर त्यसमा प्राप्त भएका आंशिक अधिकारहरू, प्रतिमूलक अधिकारहरू, जनताका अधिकारहरूमाथि कुल्चिँदै संविधान समेतलाई मान मर्दन गर्दै त्यो भएको राष्ट्रघाती सम्झौताको पुनः खारेजीको माग गर्दै सबै त्यस प्रकारका नेपालका सबै राष्ट्रघाती सम्झौताहरू, सन्धि सम्झौताहरूको चाहिँ खारेजीको माग गर्दै र श्रमिक किसान मजदुरहरूमाथि भएका दमन अत्याचार शोषणको चाहिँ ज्यादतीको बन्द गर्न आह्वान गर्दै श्रमिक मजदुर विरोधी कानुन, श्रम कानुन ऐन र त्यससँग सम्बन्धित निर्देशिकाहरू, कार्यविधिहरूको खारेजी गर्दै प्रगतिशील र चाहिँ शोषित पीडित श्रमिक वर्गको हितमा श्रम कानुनहरू निर्माण गर्नको लागि माग गर्दै फेरि यो राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धको यो सङ्घर्ष आज मात्र होइन, देशभरि चलिरहेको छ, चलिरहनेछ, निरन्तर चलिरहनेछ। जति बेलासम्म हाम्रा हिमालहरू ठाडिरहनेछन्, जति बेलासम्म नेपाली जनताको शरीरमा, श्रमिक हामी मजदुरहरूको शरीरमा एकपट्टि सास, तागत र रगत रहनेछ, तबसम्म यो आन्दोलन जारी रहनेछ। र साम्राज्यवादका एजेन्टहरू, दलालहरूलाई यो खबरदारी गर्दै बिदा हुन्छु। धन्यवाद। सान्दर्भिक मन्तव्यका निम्ति हाम्रो लोकनाथ भूषाललाई धन्यवाद दिन चाहन्छु र यो संयुक्त विरोध प्रदर्शन र सभालाई सम्बोधन गरिदिनका निम्ति अखिल नेपाल ट्रेड युनियनका इन्चार्ज सहित कमरेड कृष्ण हरि भट्टजीलाई आमन्त्रण गर्दछु। धन्यवाद वसन्त कमरेड। यो एमसिसी राष्ट्रघाती सम्झौताले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकतालाई खण्डित गरेको कुराका विरुद्धमा छ राजनीतिक दल र दुई मोर्चा आबद्ध ट्रेड युनियनका कमरेडहरू र हामी सँगसँगै रहेको संयुक्त ट्रेड युनियन संयुक्त सङ्घर्ष समितिका कमरेडहरू, स्वीकार्नुहोस् अखिल नेपाल ट्रेड युनियनको तर्फबाट क्रान्तिकारी अभिवादन र संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिको तर्फबाट र छ दलको तर्फबाट, दुई मोर्चाको तर्फबाट पनि सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज हामी